रिद्धि सिद्धि प्रेजेंस सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकार में स्वागत छ। म निमेश बन्जाडे। मेलम्ची को पानी काठमाडौं का धारा में झरेको छ। परिकल्पना को पांच दशक र काम थालिएको 20 वर्ष में बल्ल तल्ल पानी आइपुग्दा काकाकुल काठमाडौंले खुशी मनाएको छ। आयोजना को समय र लागत भने राष्ट्रीय लज्जा को विषय बन्यो। करीब 2000 सड़क रुंग्र अवस्थामा हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमै बसेर पूर्व तयारी बिनै 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गरेका छन्। विस्तृत अध्ययन प्रतिवेदन डिपिआरको त कुरै छाडौँ, कहाँ कुन सडक बनाउने हो पत्तो छैन। नेपालको विकास मोडालिटी बुझ्न यही उदाहरण काफी छ। त्यसो त प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा सरकारका काम देखेर विश्व नै चकित परेको दावी गर्न पनि छुटाउँदैनन्। तीनवटा पुस 16 गुज्रिसक्यो। घोषणा गरेको पानी जहाजको टिकट काट्ने दिन अझै आइपुगेको छैन। पानी जहाज कार्यालयको वित्तीय र भौतिक प्रगति 1% भन्दा कम छ। केरुङ काठमाडौँ र काठमाडौँ पोखरा रेलमार्ग सपना साबित हुँदै गएका छन्। जनकपुरदेखि जयनगरसम्म चलाउने भनेर ल्याइएका रेल त्रिपालले छोपेर राखिएको छ। बुढी गण्डकी र पश्चिम सेती जलविद्युत आयोजना अझै व्यवहारिसे छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल उल्झनकै भुमरीमा छ। काठमाडौँ तराई जोड्ने द्रुत मार्ग कहिले बन्ने हो टुङ्गो छैन। निकै सुस्त प्रगतिले आयोजनाको लागत बढेको बढै छ। समयको बर्बादी र ऋणको भारी थोपरिएको छ। विकासको यो गतिले मध्यम आय भएको सूचीमा हाम्रो देश कहिले पर्ने होला? नेपालमा विकास र समृद्धिको बाधक को हो? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र राष्ट्रिय योजना आयोगका सदस्य मेनबहादुर साई। रिद्धि सिद्धि प्रेजेन्स सरकार। कुलमानजी, तपाईँले एक अँध्यारो साम्राज्यलाई उज्यालोले हराउनु भयो। नेपालमा केही गर्न सकिँदैन, गर्न दिँदैनन् भन्नेका लागि उदाहरण पनि भन्नुभयो। तर काम गर्न चाह्यो भने सकिन्छ भन्ने त्यो क्रान्तिको झिल्को चाहिँ अन्यत्र किन सर्न सकेन? यस्तो हो, यो सबै क्षेत्रमा काम हुँदै नभएको भन्ने छैन, काम भएकै छ। अब त्यसको रिजल्ट कति आयो भन्ने कुरा हो, होइन? अब मुख्य गरेर जुन ठाउँमा क्राइसिस बढी थियो विद्युत प्राधिकरणकै भन्दाखेरि, त्यो क्राइसिसको बेलामा हामीले एक किसिमको रिजल्ट दियौँ। त्यसले विद्युत प्राधिकरणको चाहिँ जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी हामीले सफलतापूर्वक वहन गरेको हो। तर अब सबै क्षेत्रमा कामै भएन भन्ने होइन, काम भएको छ। काम प्रयासरत सबै क्षेत्रमा सबै साथीहरूले गरि नै राख्नु भएको छ। तर रिजल्ट नदेखेसम्म चाहिँ त्यो काम भएको जस्तो चाहिँ पब्लिकले देख्ने, सरकारले देख्ने, अरूले देख्ने चाहिँ रिजल्ट नै हो। तर चाह्यो भने रिजल्ट तपाईँले जस्तै गरेर निकाल्न त सकिन्छ, होइन? सकिन्छ, रिजल्ट निकाल्न नसकिने भन्ने, रिजल्ट निकाल्नुपर्छ, तर सबैको सहयोग चाहिन्छ। मेनजी, 6 वर्षमा सक्नुपर्ने मेलम्ची बन्न करिब 2 दशक लाग्यो। लगभग 100% नै लागत बढेको स्थिति रह्यो। यस्ता अरू थुप्रै आयोजना जो अलपत्र छन्, असफल छन्, अझ दीर्घरोगीका रूपमा पनि बसेका छन्। तपाईँ त योजना आयोगमा हुनुहुन्छ, किन तपाईँहरूले बनाएका आयोजनाहरू सफल हुँदैन? निमेशजी, सबभन्दा पहिलो कुरा त तपाईँले भनेकै अघि हामीले केही आयोजनाहरू रुङ्ड अवस्थामा रहेका आयोजनाहरू पनि छन्। हामीले ती आयोजनाहरूको विगतमा त्यसलाई हामीले छनौट प्रक्रियादेखि लिएर त्यसको कार्यान्वयनको चरणसम्म जुन प्रवेश गऱ्यौँ त्यसमा हामीले धेरै ढोकाहरू प्रवेश पुरा गर्नु पर्थ्यो। आयोजना छनौटको चरणमै हामीले सुधारका प्रक्रियाहरू सुरु गरेनौँ भने, चाहे त्यो विगतको कुरा गर्नुहोस्, चाहे वर्तमान, चाहे भोलिको कुराहरू गर्नुहोस्। त्यसैले अहिले हामीले राष्ट्रिय योजना आयोगले, खास गरी नेपाल सरकारले, हामीले राष्ट्रिय आयोजना बैङ्कको सुरुवात गरेका छौँ र अहिले आयोजना छनौटको प्रक्रियामै हामीले त्यहाँ हेर्ने गरेका छौँ सबैभन्दा ठुलो कुरो। त्यस भए हुनाले यो प्रोजेक्ट गभर्नेन्सका कुरा जहाँसम्म छन्, हामी परियोजना वा आयोजना सुशासनको सन्दर्भ जहाँ भन्छौँ, त्यो छनौटको क्रमदेखि नै, प्रक्रियादेखि नै त्यो सुरु हुने भएको हुँदा केही कुराहरूमा त्यति बेलादेखि नै हामीले सुधार गर्दै जानुपर्छ। जहाँसम्म तपाईँले अहिले केही हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू जसलाई हामीले लक्ष्य निर्धारण गरेको समयावधिमा सम्पन्न नगर्न सकेको अवस्था छ,
त्यसमा थुप्रै कारणहरू छन्, हाम्रा आन्तरिक कारणहरू पनि केही छन्, केही बाह्य कारणहरू पनि छन्। त्यसमा बहुसरोकारवाला समन्वय र सहकार्यको स्प्रिट, त्यसको भावना जसरी अगाडि बढ्नु पर्थ्यो धेरै ठाउँमा त्यो बढ्न सकेन र मेलम्चीमा मूलत केही प्राविधिक पक्षहरू पनि रहे, केही प्राविधिक पक्षहरू पनि रह्यो। खास गरी अब निर्माणको सन्दर्भ कुरा गर्नुहुन्छ भने अब ठेकेदारसँगका कुरा हाम्रा बारम्बार केही कुराहरू आइराखेको अवस्था थियो निर्माण कम्पनीसँग। त्यसै गरी स्थानीय तहका देखिएको केही विवादहरू पनि हामीले मिलाउन धेरै समय लागेको अवस्था हो र सँगसँगै हाम्रो राष्ट्रिय स्रोतका जुन प्राथमिकताका क्षेत्रहरू छन् ती क्षेत्रले पनि हाम्रा आयोजनाहरू सम्पन्न गर्ने नगर्ने कुरामा चाहिँ महत्त्व राख्दछन्। त्यसो भावनाले हामीले अब आयोजनाको सङ्ख्यामा वृद्धि होइन, आयोजना हामीले अहिलेसम्म जति छनौटको प्रक्रियामा हामीले लिएका छौँ त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर अहिले प्राथमिकता दिएको अवस्था हो। त्यसैले आज जति पनि आयोजनाहरू रुग्ण छन् अथवा त्यो अड्किएर बसेका छन्, कोही त काम नै सुरु हुन नसकेको अवस्था छ, तर तपाईँहरूले फाइन्ड आउट गरिसक्नु भएको छ अगाडि बढाउने भनेर, राष्ट्रिय गौरवको आयोजना भनेर नाम पनि दिनुभएको छ, यो अवस्था यो हविगतको जिम्मेवारी चाहिँ कसले लिने? यसको त अब सामान्यतया जिम्मेवारी त अब हामी सरकार जसले कार्यान्वयनको काम गर्छ, जसले निर्माणको नेतृत्व गर्छ, त्यसो भए हुनाले सरकार यो जिम्मेवारीबाट भाग्न मिल्दैन भन्न खोजेको होइन मैले, तर तपाईँले भनेकै जस्तो किनकि केही रुग्ण आयोजनाहरू जुन छन् अब हामीले लगानीको पनि मात्रा हेरेर रुग्ण आयोजनाहरूलाई पनि निरन्तरता दिने कि नदिने भनेर हामीले त्यो पनि छलफल सुरुवात गरेका छौँ। त्यस कारणले नयाँ आयोजनाहरू सकभर अब नगरेर हाम्रा पुराना आयोजनाहरू सम्पन्न गर्ने गरीकै अहिलेको प्राथमिकता छ र त्यो इन्टायर गभर्नेन्स रिफर्मको जुन धारणा छ अवधारणा छ भनेको त्यो छनौट आयोजना छनौटको त्यसको पूर्व तयारीदेखि लिएर कार्यान्वयनको चरणमा जानेसम्मका कुराहरू प्रक्रिया पुरा नगरिकन अब आयोजना छनौट गर्ने कुरा छ। तपाईँको यो नयाँ सोच र तपाईँहरूले अहिले गरिरहेको कामको तादम्य त कतिको मिल्छ म एकछिनपछि आउँछु, कुलमानजीसँग जान चाहे। यो परिकल्पनाको त करिब 5 दशक थियो मेलम्चीको कुरा गर्दाखेरि, काम थालिएको 20 वर्षपछि नै यो काम सम्पन्न भएको छ। यो विकास आयोजनामा देखिने यस्तो दुर्दशाको खास कारण कुलमान सर के हो भनेर भन्यो भने 1, 2, 3, 4 भनेर भन्न सकिन्छ? यसरी क्याटेगोरिकली छुट्याउन सकिन्छ? यस्तो छ, अब यसमा चाहिँ धेरै प्रोजेक्टहरूमा कमन समस्याहरू छन्, केही कमन समस्या छन् भने केही चाहिँ प्रोजेक्ट स्पेसिफिक समस्याहरू छन्। अब हाइड्रो पावरको एउटा समस्या, स्पेसिफिक समस्याहरू पनि छन्, कमन पनि छन्। मेलम्ची जस्ता प्रोजेक्टको एउटा छुट्टै हुन्छ, ट्रान्समिसन लाइनको छुट्टै स्पेसिफिक समस्याहरू छन्। अब मैले कमन समस्याको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट एक्जिक्युसनमा जानुभन्दा अगाडिको केही स्टडीमा हामी जुन पुरा गर्नुपर्ने स्टडीहरू हुन्छ, हुन त अब 100% कम्प्लिट स्टडी त गर्न सक्दैनौँ, त्यहाँ अनफोर्सिन ऊहरू त आइहाल्छ, सरप्राइजहरू त आइ नै हाल्छ, तर जति सकिन्छ मिनिमम हामीले स्टडी गर्नुपर्ने, इन्भेस्टिगेसन गर्नुपर्ने कुराहरू, त्यो इन्भेस्टिगेसन भयो कि भएन भन्ने कुरा चाहिँ प्रोजेक्ट रेडिनेसको कुरा अघि सरले भन्नु भनिसक्नु भएको छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। अब त्यो गरे कि गरेन त्यो एउटा टेक्निकल पार्टमा, अर्को पार्टमा चाहिँ तपाईँको जुन कन्ट्र्याक्चुअल फ्रेमवर्क तयार पारिन्छ, त्यो कन्ट्र्याक्चुअल फ्रेमवर्कमा हामी कसरी चाहिँ कन्डिसनहरू राखेका हुन्छौँ, त्यो कन्डिसनहरू चाहिँ राम्रोसँग पछिसम्मको इम्प्लिकेसन के हुन्छ भनेर, त्यो कन्ट्र्याक्चुअल फ्रेमवर्क राम्रोसँग बनाएको छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण छ सुरुमै। अब त्यसपछि आउँछ बिडिङको प्रोसेसमा, हेर्नुहोस् अब नेपालमा बिडिङको प्रोसेस के हुन्छ भने प्रोक्योरमेन्ट हाम्रो गाइडलाइन त त्यही हो, हेर्नुहोस् मिनिमममलाई दिनैपर्छ, मिनिममलाई नदिइकन फेरि सेकेन्डमा जान सक्ने स्थिति हुँदैन। प्राइस बिट ओपन गरिसकेपछि एउटा बिट मिनिमम छ भने त्यसलाई मिनिममलाई कसरी दिन सकिन्छ भनेर हामी त्यो बाटो खोज्नुपर्ने अवस्था हुन्छ, मिनिममलाई त्यसलाई फाल्ने होइन कि दिनुपर्ने, किनभने त्यहाँबाट उता जान साथ त्यसको रिपर्केसनहरू धेरै छ, त्यही भएको हुनाले त्यो चाहिँ मिनिममलाई दिन साथ त्यो हाम्रो प्रक्रिया नै त्यो भएपछि के भयो भने कन्ट्र्याक्टरहरू जुन वर्ल्ड वाइडबाट चाहिँ पार्टिसिपेट गर्छन् यो आइसिबी बिड भन्छ, त्यो धेरैजसो आइसिबी बिडमा अब राम्रो बिडरहरू आउँदैनन्। आइसिबी भनेको इन्डिया चाइना बिडिङ जस्तो भइरहेछ है, इन्डिया चाइनाको पनि राम्रा कन्ट्र्याक्टर आउँदैनन्, किनभने लोएस्ट बिड गरेर राम्रो काम गर्न सक्दैन। अब लोएस्ट बिड नबनाउनुभएपछि किन आउने, र अलिकति इन्फेरियर क्वालिटीका कन्ट्र्याक्टरहरू आउने गर्छन् र उनीहरूले लो स्पिडै गर्छन्। अब त्यो लो स्पिड गरिसकेपछि त्यसपछि त्यो कसरी जेनेरेट गर्ने त,
रेभेन्यू कसरी जेनेरेट गर्ने भन्नेमा बढी लाग्छन्। त्यसपछि धेरै कुराहरू त्यहाँका भेरिएसनका कुरा आउँछन्, हरेक कुरामा चाहिँ कन्फ्लिक्टका कुराहरू निकाल उसलाई चाहिँ कन्ट्र्याक्टको लुपहोलहरू धेरै थाहा हुन्छन्। त्यसपछि त्यसमा चाहिँ उसले टाइम बाई गर्ने धेरै कुराहरू टाइम बाई गर्ने कुराहरू आउँछन्। त्यसपछि कन्सल्टेन्टको कुरा आउँछ। कन्सल्टेन्टको कुरा के हुन्छ भने कन्सल्टेन्टले पनि धेरै यदि चाहिँ त्यहाँ डिजाइनहरूमा अलिकति चेन्ज गर्नुपर्ने भयो भने डिजाइन त चेन्ज हुन्छ, डिजाइन 100% राइट त कहिले पनि हुँदैन, केही भेरिएसन आउँछ। अन्डरग्राउन्डमा त झन् धेरै अनफोर्सिन चिजहरू आउँछ, जियोलोजिकल सर्प्राइजहरू धेरै नै आउँछन्। त्यसलाई भेरिएसन हुँदैन भनेर कसैले भन्नै सकिँदैन। त्यो भेरिएसन भनेको नेगेटिभ चिज चाहिँ होइन, तर त्यो राइटली हामीले चाहिँ फोर्सिन गरेर राइट डिसिजन टाइममा गरे कि गरेन एकदमै महत्त्वपूर्ण हुन्छ। कन्सल्टेन्टले राम्रो चाहिँ त्यसको चाहिँ इस्टिमेसन गरे कि गरेन, टाइममा त्यसको चाहिँ डिजाइनहरू दियो कि दिएन, त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो त्यसले गर्दाखेरि के हुन्छ भने कन्ट्र्याक्टरले क्लेम गर्नेदेखि लिएर सबै कुरा उसको चाहिँ पोइन्टहरू थप्दै जान्छन्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यतापट्टि म्यानेजमेन्ट इम्प्लोयरपट्टिको इम्प्लोयरपट्टिको पार्टमा चाहिँ म्यानेजमेन्टको पार्टमा कन्ट्र्याक्ट म्यानेजमेन्टको हाम्रो जति पनि प्रोजेक्टमा बस्ने साथीहरू हुन्छन् कन्ट्र्याक्ट म्यानेजमेन्टमा हामी त्यति स्ट्रङ हुँदैनौँ। त्यसले गर्दाखेरि धेरै लुपहोलहरू कन्ट्र्याक्टरले हामी किन स्ट्रङ हुँदैनौँ अनि अनि हाम्रा कन्ट्र्याक्टमा प्रोजेक्ट टिममा बसेका चाहिँ साथीहरू कन्ट्र्याक्टमा जति उनीहरूले चाहिँ एक्सपर्टहरू राख्छन् हामी त्यति एक्सपर्टहरू राख्न सक्दैनौँ। हाम्रो कन्सल्टेन्टलाई जिम्मा दिएको हुन्छ, कन्सल्टेन्टबाट चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र हाम्रै पनि त्यति चाहिँ काम त गरेको हुन्छ तर त्यति चाहिँ हामीले डिसिजन प्रोसेसमा अब त्यो जुन हाम्रो केही कुरा आउँछ त्यहाँ डिसिजन नगरिकन अगाडि बढ्न सकिँदैन, डिसिजन प्रोसेसमा एकदमै हाम्रो ल्यागिङ छ। हाम्रो यति धेरै होइन होइन यो दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ ओभरसाइट एजेन्सीबाट तर्सिने, एउटा ओभरसाइट एजेन्सीले भोलि के भन्छ भेरिएसन गर्नु पऱ्यो, अब डिजाइन चेन्ज भयो, धेरै कुरा चेन्ज भयो अनि त्यसबाट तर्सिने। र अर्को कुरा चाहिँ हुनसक्ने डिसिजन पनि टाइममा नगरिदिने, म्यानेजमेन्ट फ्रिक्वेन्टली चेन्ज हुने। मेलम्चीमा 25 कति 29 सचिव चेन्ज भएर रहेछ, त्यहाँको चेयरम्यान हुन्छ मेलम्ची बोर्डको, 14 हो कि कति चाहिँ प्रोजेक्ट म्यानेजर चेन्ज भएर रहेछ। भनेपछि 2022 अब चेयरम्यानै आउँदाखेरि डिसिजन त गर्नु पऱ्यो नि, केही त अध्ययन त गर्नु पऱ्यो, एक वर्ष पनि टिकेको हुँदैन होइन। भनेपछि फ्रिक्वेन्ट जुन हाम्रो म्यानेजमेन्ट चेन्ज भइरहन्छ त्यसले डिसिजन प्रोसेसमा यति ह्याम्पर गर्छ। मेलम्ची मात्रै होइन, धेरै अब विद्युत प्राधिकरणको कुरा गर्ने हो भने त्यहाँ बोर्डमा कति मन्त्री चेन्ज हुन्छ, बोर्डमा चेयरम्यान मन्त्री हुन्छ, सचिव हुन्छ, सचिव चेन्ज भइरहेको हुन्छ। अब प्रोजेक्टको चाहिँ अब भेरिएसनदेखि लिएर धेरै डिसिजनहरू पोलिसी डिसिजनहरू त्यहाँका चाहिँ इम्प्लिमेन्टेसनमा आएका समस्याहरूको डिसिजन इमिडिएटली गर्नुपर्छ। त्यो डिसिजन इमिडिएटली गरिदिएन भने त्यो कन्ट्र्याक्टरले क्लेम गर्छन्, कन्ट्र्याक्टरले चाहिँ त्यहाँबाट चाहिँ काम छोडेर हिँड्छन्, त्यसपछि फेरि पनि चाहिँ काम स्टार्ट गर्नलाई टाइम लाग्छ। यी धेरै कुराहरू छन्। यो मैले उदाहरण दिएको मलाई मेलम्ची त त्यति थाहा छैन, तर चमेलियाको मैले कुरा गर्छु। चमेलियामा डिसिजनको कारणले चमेलिया यति 15 लाग्यो, धेरै डिसिजन पेन्डिङ र अलिकति क्रोनिक समस्या आएपछि डिसिजनै नगर्ने हाम्रो प्रवृत्ति छ। मेरो 5-6 एक वर्ष छ, म किन यो समस्यामा म डिसिजन गर्छु, भोलि म फस्ने हो कि भन्ने जुन प्रवृत्ति छ त्यो एकदमै स्ट्रङली चाहिँ त्यो चाहिँ कर्मचारी तहमा या राजनीतिक तहमा या चाहिँ किन बोर्ड लेभलमै पनि हुन्छ र तल म्यानेजमेन्टको लेभलमा पनि हुन्छ। चमेलियाको समस्या के भयो भने त्यो अथोरिटी डेलिगेसन पनि गरेन, प्रोक्योरमेन्ट हाम्रो ऐनले दिएको कुरालाई पनि चाहिँ डेलिगेसन भएन। विभिन्न निकायले भन्दा पनि बोर्डमै राख्यो त्यो अधिकारहरू, तर तल डेलिगेसन पनि हरेक चिज बोर्डमा आयो, बोर्डले डिसिजन गरेन अनि कसरी काम हुन्छ भन्नुहोस् ओके मेनजी। यो आयोजनाको तयारी चाहिँ नगर्ने तर मेरो पालामा नै सुरु भएको हो यी सब काम चाहिँ मैले शिलान्यास गरेको हो भनेर देखाउने त्यो होडले गर्दा पनि हाम्रो यो अभिगत भएको त होइन। अस्ति मात्र प्रधानमन्त्रीले 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट शिलान्यास गर्नुभयो तर यसको तयारी खोइ अनि यसको होइन यसको निमेशजी जे कुराहरू यसको 165 जुन तपाईँले उसको कुरा गर्नुभयो त्यसको पूर्ण तयारी छ। 2 लगाएर हामीले त्यसका निम्ति
त्यसका निम्ति स्ट्राटेजिक हामीले चाहिँ बनाएका छौँ स्ट्राटेजी बनाएका छौँ हामीले स्ट्राटेजिक रोडहरू खास गरिकन हामीले निर्वाचन क्षेत्रसँग सम्बन्धित रोड दुई वर्ष लगाएर यसका निम्ति हामीले निर्देशिका बनाएछौँ कार्यविधि बनाएछौँ विस्तृत छ यसको यसको कार्यविधिहरू बनेको छ हरेक कुन कुन तपाईँको निर्वाचन क्षेत्रमा सुन्नुहोस् कुन सडक कहाँ बनाउने भन्नेसम्म पत्तो रहन्छ भर्खरै मन्त्रीले निर्देशन दिन थाल्नु भएको छ होइन त्यसो होइन त्यसो होइन केही स्पेसिफिक एक दुईवटा प्रोजेक्टको पारमा आउनु होला तर हामीले यो निर्वाचन क्षेत्रसँग सम्बन्धित सडकहरूको यो जोडिएर किन हेर्नु परेको थियो निमेशजी यो कुराको ब्याकग्राउन्डमा जान चाहन्छु सांसद विकास सांसदका निम्ति त्यो विकास के कोष जुन जान्छ सांसद विकास कोष त्यो दिने कि नदिने भनेर ठुलो बहस भइसकेपछि यदि त्यसको दुरुपयोग नै भएको छ भने त्यसलाई कसरी हेर्न सकिन्छ भनेर योजना आयोगकै सम्बन्धित हेर्ने सदस्यको नेतृत्वमा यसको रणनीति सडकहरूका बारेमा यसको निर्देशिका बनेको छ यसका निम्ति हामीले केही मापदण्डहरू निर्धारण गरेका छौँ सांसदहरू आफैले त्यो छनौट मात्रै गर्न सक्ने गरिकन छैन त्यहाँ हामीले त्यसको त्यसले के चाहिँ भ्यालु क्रिएट गर्छ भनिरहँदाखेरि कुन सडक कुन ठाउँमा बनाउने भन्नेसम्म टुङ्गो लागेको छैन भनेपछि त यो के खालको होइन टुङ्गो होइन होइन टुङ्गो लागेको छ त्यसको त्यो अब मान्य मन्त्रीजीले कानेर कसरी कुन सन्दर्भमा कसरी भन्नुभयो कसरी आयो थाहा छैन तर अर्को कुरा मैले तपाईँलाई भन्न खोजेँ मात्रै के हो आधार मन्त्रालयमा त नै करिब 2000 सडक रुग्ण अवस्थामा छन् यस्तो अवस्था छ तर अर्कोतिर यो सडक शिलान्यास गर्ने होड चलेको छ दुइटा तपाईँले भनेको कुरा तपाईँले भनेको कुरा एक दुईवटा कुरासँग म के कुरामा सहमत हुन सक्छु भन्दाखेरि राजनीति मैले भने नि राजनीति गर्ने मान्छेहरू जो जनताको मतहरू लिएर आउँछ जो जनताको मतसँग उसको सोझो सम्बन्ध हुन्छ त्यसले विभिन्न खालका चाहिँ आफ्ना खालका गरेको हुन्छ त्यो सन्दर्भमा ऊ चाहिँ के चाहन्छ राजनीति गर्ने मान्छे राजनीतिक नेता जोसुकै भन्दाखेरि त्यो कामहरूको विकास निर्माणसँग सम्बन्धित कामहरू किन म यो भनिराखेको छु भन्दाखेरि हाम्रो राजनीति र विकासको परिभाषा सँगसँगै अगाडि बढ्यो बुझ्नुभयो कि नै राजनीति नभइकन विकास हुन नसक्ने विकासको काम नगरिकन राजनीतिक नेता हुन नसक्ने अथवा राजनीतिक कार्यकर्ता हुन नसक्ने नलगेसम्म त्यो चुनाव पनि नजित्ने यसको परिभाषामा हामीले चाहिँ यसको भिन्नता के छ भन्ने कुरासम्मको बहस त्यसो लामो समयसम्म बहस गर्नुपर्ला त्यसका निम्ति समाज पनि त्यसै गरी विकसित हुनुपर्ला त्यो आफ्नो ठाउँमा छ तर जहाँसम्म राजनीति र ब्युरोक्रेसी ब्युरोक्रेसीले कहिलेकाहीँ साह्रै धेरै प्रक्रियामा ऊ अघि नै हाम्रो कुलमानजीले भने जस्तै मैले यस्तो निर्णय गर्दा मेरो ओभरसाइट एजेन्सीले कहाँ गएर मलाई चाहिँ के कुरामा चाहिँ सम्हाल्ने होला के कुरा जवाब दिनुपर्ने होला भन्ने एकातिर छ भने राजनीति गर्ने मान्छेका लागि चाँडो चाँडो उसलाई चाहिँ विकास निर्माणका प्रक्रिया भइरहेको हुन्थ्यो भन्ने छ तर यद्यपि यो सारा प्रोजेक्ट आयोजना सबै कुराहरू गरिरहँदा निमेशजी के चाहिँ हो भन्दाखेरि हामीले नेपालको विकासको प्रक्रियालाई विगत दुई दशकको मूल्याङ्कन गरौँ वा 2006 यता हामी शान्ति सम्झौताबाट यता आइसकेपछिको कुरा गरौँ त्यो निराशाजनक अवस्थामा छैनौँ हामी कुलमानजीसँग जोड्न चाहन्छु राजनीति र विकास अन्तर सम्बन्धित भए यो नङमासुका रूपमा रहे भन्ने जो विश्लेषण आयो यसले चाहिँ असर गरेको छ प्रभाव परेको छ यो छुटाउनु पर्ने हो डेफिनेटली राजनीति त विकाससँग जोडिनै हाल्छ होइन मैले अघि चाहिँ अलिकति एक दुईवटा थप्ने विषयमा चाहिँ वास्तवमा यो कन्ट्र्याक्ट एक्जिक्युसन भनेको चाहिँ प्योरली हाम्रो मात्रै कन्ट्रोलमा पनि हुँदैन यो काबु बाहिरको स्थितिहरू पनि आउँछ भूकम्प आयो पेन्डामिक भयो अनि बाढी पहिरोले धेरै समस्याहरू गर्छन् र त्योभन्दा अगाडि मेलम्चीकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो करिब 10 वर्षको त हाम्रो जुन इन्सर्जेन्सीको कुराहरू थियो यो गभर्नेन्स सिस्टम भनौँ न गभर्मेन्टको चाहिँ त्यो यो पब्लिकको समस्या धेरै समस्याहरू पनि छन् त्यहाँ होइन काबु बाहिरको स्थितिमा जस्तो मैले तामाकोसीको कुरा गर्दा तामाकोसी किन ढिलो भयो भन्ने कुराहरूमा अब त्यहाँ म्यानेजमेन्टका पनि केही कुरा छन् तर मेजर रूपमा भन्ने हो भने भूकम्पले यति छेद विच्छेद बनायो बाटै अर्को बनाउनु पऱ्यो करिब 2 वर्ष त स्ट्यान्ड स्टिल थियो म बिएमडी भएपछि 6 महिनापछि काम सुरु भएको थियो है र कुनै पनि प्रोजेक्ट एकचोटि काम बन्द भइसकेपछि त्यो कम चाहिँ उसले डिमोबिलाइज गरेपछि रिमोबिलाइज गर्नलाई यति धेरै टाइम लाग्छ तिनीहरूलाई त्यो कन्ट्र्याक्टरलाई त्यो एकदमै समस्याको विषय यो काबु बाहिरको परिस्थिति पनि एकदमै महत्त्वपूर्ण छ यो पेन्डामिकको हिसाबले पनि धेरै ठाउँमा प्रोजेक्टहरू उभाएको छ होइन त्यो भएको हुनाले काबु बाहिरको परिस्थिति र अर्को कुरा चाहिँ म प्रोजेक्ट सम्पन्न नहुनुमा यो प्रोजेक्ट टिमको मात्रै प्रोजेक्ट म्यानेजर मात्रै डिफल्ट भन्दिनँ यो पोलिटिक्ससँग पनि जोडिएको छ यो होल सरकारसँग जोडिएको छ होल चाहिँ म्यानेजमेन्टसँग जोडिएको छ निर्णय प्रक्रियासँग जोडियो सबैसँग जोडिएको हुन्छ यो त्यो भएको हुनाले एउटा समस्या आउँदाखेरि स्थानीय रूपमा प्रोजेक्ट म्यानेजरले गर्यो त्यो समस्या समाधान भयो भएन होइन भने त्यो समस्या चाहिँ
त्यो प्रोजेक्ट म्यानेजरको मात्रै समस्या हो तिमीले गर्नुपर्छ भन्ने हो भने उसको काबुभन्दा बाहिर जान्छ पोलिटिकल चाहिँ कुराहरू आउँछन् त्यहाँ स्थानीय निकायको कुरा आउँछन् त्यो त पोलिटिक्ससँग जोडिएको हुन्छ नि त त्यो समस्याहरूलाई समाधान गर्नलाई यदि चाहिँ पोलिटिकल्ली चाहिँ ड्राइभ नहुने हो भने कसरी समाधान हुन्छ एउटा पार्ट हैन अर्को कुरा चाहिँ के हुन्छ भने जस्तो मेनजीले भन्नु पर्ने विकास र राजनीति छुटाउनु पर्ने भयो यो जेली हो यसले गर्दा अप्ठ्यारो पारो भन्ने त्यो सम्भव छ हाम्रो जस्तो देशमा अहिले त्यो सम्भव छैन रिद्धि सिद्धि प्रेजेन्स सरकार रिद्धि सिद्धि प्रेजेन्स सरकार बिना तयारी घोषणा गर्छौँ आयोजनाको घोषणा गर्छौँ सुरु गर्छौँ भनेर शिलान्यास हुन्छ नि राजनीतिक तहबाट खास गरेर यो चाहिँ कस्तो हो त फेरि यो मलाई के लाग्छ भने यो हामी फास्ट डेभलपमेन्ट एप्रोचमै जानुपर्छ हामी एकदमै चाहिँ विदेशमा जस्तो अमेरिकामा जस्तो होल डिजाइन गरेर सबै रेडी गरेर अहिले चाहिँ अमेरिकनहरूले एमसिसीको प्रोजेक्ट गर्न खोजे जस्तो सबै जग्गा अधिकरण कम्प्लिट गरेर यो चाहिँ रुख कटानी सम्पन्न गरेर सबै रेडी गरेर जानुपर्छ भनेर हाम्रो एउटा दुईवटा सरकार त त्यसैमा जान्छ सत्र सालमा उद्घाटन गरेकासम्म पुरा भएको छैन होइन रेडी गर्नै जान्छ त्यो भएको हुनाले अलिकति फास्ट ट्र्याकमा त जानुपर्छ तर त्यसको प्रिपरेसन चाहिँ त्यही फास्ट ट्र्याकमै गर्नु पऱ्यो त्यो चाहिँ हामी फास्ट ट्र्याकमा जानै पर्छ हाम्रो किनभने डेभलपमेन्टको हिसाबले हामी एकदमै चाहिँ फुल प्रिपेयर गरेर जाने भनेको चाहिँ हाम्रो लागि एकदम ढिलो हुन्छ एउटा सरकार आएपछि उसले दुई चारवटा प्रोजेक्ट बनाउँदै ऊ सरकार जान्छ त्यो भएको हुनाले यो फास्ट ट्र्याकमै जानुपर्छ तर फास्ट ट्र्याकमा जाँदाखेरि जस्तो यो मरिन डाइभर्सनको इन्भेस्टिगेसनको पार्टमा जे भएको छ मिनिमम त हुनैपर्छ भएकै होला तर हामी त्यस्ता प्रोजेक्टहरूमा चाहिँ फेरि पनि त्यो चाहिँ प्रिपरेसन कम भएर फेरि ढिलो हुने चाहिँ काम नहोस् त्यस्तो कामहरूमा चाहिँ अलिक स्ट्राटेजिक प्रोजेक्टहरूमा चाहिँ हामी त्यसरी जानुपर्छ मेनजी अब तपाईँहरूले बनाएका योजनाहरू सफल नहुने सधैँभरि यसरी लड्किरहने अड्किरहने कहिले पनि स्मार्ट सुस्त दुरुस्त नहुने हो भने त्यो योजना आयोग भन्ने किन चाहियो भने हामीले हेर्ने के हो भने समग्रमा अहिले हाम्रो राष्ट्रिय विकासको आकाङ्क्षा जुन थियो त्यो अनुसारले पुरा भएको छैन होला त्यो जुन नेपाली जनताको डिजायर लेभलमा विकासको गतिविधि जान नसक्ने कुरा उठाउन तर समग्र अहिले हाम्रो विकासका सबै सूचकहरूलाई तपाईँले हेर्नुभयो भने र हाम्रो अहिलेको पछिल्लो बेला हामी अब खास गरी विकासले गति लिएको म त भन्छु व्यक्तिगत हिसाबले म त भन्छु हामीले शान्ति सम्झौतामा प्रवेश गरिसकेपछि मात्रै हामीले विकासमा गति ल्यायौँ त्यो 10 वर्ष हाम्रो त लगभग ठप्पको अवस्था थियो त्योभन्दा अगाडिको 1990 सम्ममा आइपुग्दाखेरिको अवस्था अहिले हामी यहाँ नभनौँ तर पनि के हो भन्दाखेरि निमेशजी विकासको पूर्वाधार विकासको सन्दर्भमा हाम्रो नेपाली समाजको रूपान्तरणको सन्दर्भमा हेर्नुहोस् हाम्रा समाजमा रहेको विभेदको अन्त्य गर्ने सन्दर्भमा कुरा गरौँ हामी हाम्रा अरू जति पनि हाम्रा सूचकहरू छन् हाम्रो तपाईँ शिक्षाका कुरा गर्नुहोस् स्वास्थ्यका कुरा गर्नुहोस् खानेपानीसँग सम्बन्धित कुराहरू गर्नुहोस् हाम्रो अरू किन हाइड्रो पावरकै प्रडक्सनकै कुराहरू गर्नुहोस् त्यसको त्यो उनीहरूले समग्र विकासको अवस्था चाहिँ हाम्रो त्यत्रो निराशाजनक अवस्था छैन तपाईँ हामीले भन्ने छलफलको विषय आज तपाईँले हुम्ला जुम्ला हेर्नुभयो भने मै भनौँ 2050 सालसम्म मेरो घरबाट सुर्खेत आइपुग्दा म 6 दिन लिएर आउँथेँ कालीकोटको राजकोटबाट आज म बिहान 8 बजे यहाँबाट टिकट पाएँ भने बेलुका 8 बजे म घर खाना खान पुग्छु 12 घन्टामा पुग्नुहुन्छ त्यसो हुँदा के हो भने समग्र तपाईँले देशलाई जोड्ने देशलाई एकीकृत गर्ने त्यो चाहे ऊर्जासँग सम्बन्धित कुरा गर्नुहोस् चाहे स्वास्थ्य आज तपाईँले बाल मृत्यु दरको अवस्था हेर्नुहोस् आज तपाईँले मातृ मृत्यु दोषको अवस्था हेर्नुहोस् हाम्रो आकाङ्क्षा के हो भन्दा निकै ठुलो छ अहिले हाम्रो कुलमानजीले भने जस्तै हामी ग्रेजुअल प्रोग्रेसमा हामी सन्तुष्ट हुने ठाउँ छैन हामीलाई एग्रेसिभ प्रोग्रेस चाहिएको छ एग्रेसिभ ट्रान्सफर्म चाहिएको छ रिफर्म चाहिएको छ त्यसो भए हामीले धेरै कुराहरूमा मैले अघि तपाईँलाई भने नि हाम्रो गभर्नेन्समै केही कुरा सुधार गर्दै जाँदै हामी जानुपर्छ र नेपालको अहिलेको हाम्रो विकासको प्रवृत्ति पनि के हो भनेर भन्नुहुन्छ भन्दा हामी भर्खरै निर्माणको चरणमा प्रवेश गरेको मुलुक हो अहिले हामीले युरोप अमेरिका र अरूसँगको कुराको तुलनामा हामी जान सक्दैनौँ सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री अलि बढी विकास योको अहिलेको गतिसँग सन्तुष्ट भएको त होइन हाम्रो नेपालको विकास देखेर सारा संसारै चकित भएको छ भन्नुहुन्छ फेरि होइन त्यस्तो पनि होइन निमेशजी तुलनात्मक हिसाबले उहाँले तुलनात्मक हिसाबले हेरिराख्नु भएको छ आजभन्दा 3 वर्ष अघि मात्रै भनिराख्नु भएको छ नि त्योभन्दा परको कुरा त उहाँले पनि भनिराख्नु भएको छ आजभन्दा साह्रै चकित हुने गरेर विकास संसारै अब भन्नाले हामीले के हो भन्दाखेरि विकासको जुन गति हामीले लिइराखेका छौँ
हामीले भनौं नि हामी यस अब हामी एलडीसी ग्रेजुएसन गर्दै छौ हामी तपाईलाई थाहा छ अति विकसित मुलुकबाट त्यसै त त्यो भएको हुने नि हाम्रा जति पनि सूचकहरु र मानकहरु हामीले तयार गर्नुपर्छ त्यो पूरा गर्नुपर्छ हामीले ती अधिकांश मानकहरु हामीले पूरा गरेका छौ बबई सिन्चाई आयोजनाको निर्माण थालेको 3 दशक बित्न लाग्यो हैन अब 2 अर्ब 87 करोड निर्माण लागत अनुमान रहेको आयोजनामा अहिलेसम्म 8 अर्ब 50 करोड हारारी खर्च भइसकेको छ काम सकिदासम्म लागत 18 अर्ब पुग्ने आकलन छ अब केही कुरा गर्नुहुन्छ भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति विवरण त त्यतै तलै रुमल्ली रहेछ सुरुमै रुमल्ली रहेछ वातावरणीय पक्ष कोइलो टुङ्गो लाग्ने हो थाहा छैन मध्यपाडी लोकमार्ग हुलाकी राजमार्ग पूर्व पश्चिम रेलमार्ग कोशी कालीगण्डकी कर्णाली करिडोर यस्ता त कति छन् कति काठमाडौँ तराई मधेश द्रुतमार्गको पछिल्लो ठेक्का प्रक्रियामै लफडा भएको छ संसदीय समितिले नै तगार अड्काइसकेको छ रोका काम भनेको छ अहिले तपाईँले लामो समयदेखि सुरु भएका छनौटमा परेका राष्ट्रिय गौरवका आयोजनाहरूको पछिल्लो प्रगतिको समीक्षा गरौँ एकचोटि तपाईँले अहिले मध्यपाडी लोकमार्गको भन्नुभयो मध्यपाडी लोकमार्गको म आग्रह गर्न चाहन्छु तपाईँहरू एकचोटि मध्यपाडी लोकमार्गको घुम्नुपर्छ अहिले अहिले हेर्नुपर्छ अहिलेको अवस्था के छ भनेर हेर्नुपर्छ फेरि त्यो पिच गरेको कालो पत्र एक दुई महिनामै उपेको देख्न त्यो त्यसको गुणात्मक ढङ्गले त्यसको चाहिँ तपाईँको त्यसको क्वालिटीको कुरा आफ्नो ठाउँमा छ तर म तपाईँलाई भन्छु सहितको निर्माण मध्य पहाडी लोकमार्ग सुरु भएको कति हो अबको 2 वर्षमा अब त 2 वर्ष पनि लाग्दैन हास्ती योजनाकै उपाध्यक्ष पनि भर्खरै पूर्वपश्चिम घुमेरै सम्पन्न गर्नुभयो उहाँले बहुत उत्साहित भएरै हेर्नुभयो बागलुङदेखि ढोरपाटनदेखि दैलेख हुँदै दैलेख भएर तपाईँको अछाम छिचो लिएर पर निस्किने कुरा छ ती अब जति पनि हामीले 10 सिटीहरू निर्माण गर्ने भनेका छौँ तिनीहरूका निम्ति पनि पूर्वाधारहरू तयार हुँदैछ उदाहरणका लागि राखम यो प्रगति चाहिँ 5 वर्षमा सकिने काम 19 वर्षसम्म लाग्दाखेरि पनि भएको प्रगतिमा त्यसमा दुई दिन त्यो मानेको होइन मैले विगतको केही प्रगतिको समीक्षा मात्रै गरेँ तपाईँको पालामै पुरा हुन्छ भन्ने कत्रो आशा थियो है मान्छेलाई तामाकोशी म भएको हुनाले आयो भन्छु म त्यहाँ यति डिसिजन हामीले चाहिँ यति फास्ट डिसिजनहरू गऱ्यौँ राम्रोसँग गऱ्यौँ तिनीहरूलाई ऊ गरेर गऱ्यौँ र नभए त्यो प्रोजेक्ट चाहिँ हामीले अर्को कन्ट्र्याक्टर ल्याएर ब्रिज गरेर के गरेर चाहिँ धेरै पछि धकेल्नुपर्ने स्थिति थियो तर हामीले एकदमै राइट ट्र्याकमा अहिले चाहिँ सम्पन्न हुने चरणमा छ अलि पछिल्लो चरणमा अलिकति डिले भएको छ त्यो अब आउँछ आउने काम भएको छ त्यो के हो भने अब त्यस्ता प्रोजेक्टहरूमा तपाईँले कन्ट्र्याक्ट ब्रिज गरौँ त्यसले केही सामान ल्याइसकेका हुन्छन् त्यसको सामानको वारेन्टी कसले बोक्ने होइन अनि त्यो सामान चाहिँ आएको सामानको त्यसको चाहिँ भेरिफिकेसनदेखि लिएर सबै कुरा हुन्छ अनि त्यही सामान राखेर फेरि अर्को कन्ट्र्याक्टर बोलाउनलाई त्यो कन्ट्र्याक्टरले ओनरसिप लिँदैन यो समस्याहरू यति ठुलो समस्या छ नि इलेक्ट्रोमेकानिकलकै भन्नुहोस् जेनेरेटर ल्याइसकेको हुन्छ उसले जेनेरेटर जडान गरेन भने त्यो जेनेरेटर मैले अर्को किन्ने कि त्यही युज गर्ने अर्को कन्ट्र्याक्टर आएर ओनरसिप लिँदैन उसको वारेन्टी दिँदैन अब यस्तै त्यहाँ समस्या हुन्छ अर्को कुरा नि सर अर्को कुरा चाहिँ यो वैदेशिक सहायताले हाम्रा यी विकास आयोजनामा राम्रो गरेको छ कि नराम्रो गरेको छ सिद्ध भन्न सकिन्छ अनि यसमा मैले अघि त्यो समस्यामै जोड्दै थिएँ यो ढिलो हुनमा एउटा अर्को कारण पनि के हो भने यो हाम्रो जुन हाम्रो जति पनि डेभलपमेन्ट पार्टनर्सहरू छन् म स्पेसिफिक भन्दिनँ केही डेभलपमेन्ट पार्टनर्सहरूमा हाम्रो जुन क्लियरेन्सको प्रोसेस छ नि धेरै लामो हुन्छ अब कन्ट्र्याक्ट को प्रोसेसमा पनि क्लियरेन्स लामो हुन्छ कुनै भेरिएसन आयो त्यो क्लियरेन्स एकदमै राम्रो हुन्छ त्यसको एप्रुभल प्रोसेस पुरा नभइकन काम गर्न सकिँदैन त्यसले पनि अलिकति समस्या गर्छ तर अब डेभलपमेन्ट पार्टनर्सहरू आएर यहाँ बिगार्यो चाहिँ म भन्दिनँ किनभने हामीलाई डेभलपमेन्टको लागि चाहिँ इन्भेस्टमेन्ट चाहिएकै छ अब जुन तर कतिपय विद्वान विश्लेषकहरूले यो वैदेशिक सहायतालाई स्विजरल्यान्डको चक्कु भन्नुहुन्छ अनि केही अध्ययनहरूले के देखाउँछ भने यो टोनी हेगनको एक अध्ययन अनुसार चाहिँ वैदेशिक सहायताका आयोजनामा प्रत्येक $1 विकास सहयोगमा 84 सेन्ट त दुरुपयोग नै हुन्छ भनेर यस्ता खालका अध्ययनहरू पनि आउँछन् यस्ता खालका भनाइहरू पनि आउँछन् तिक्तता त्यो रियलाइजेसन होला उनीहरूको यसमा कति सत्यता हुन्छ अब म यस्तो अब यो लिमिटेड बिडिङहरूमा चाहिँ आफ्नै देशको कन्ट्र्याक्टरहरू ल्याउने जुन सम्भवहरू छन् त्यसमा चाहिँ लिमिटेड बिडिङ हुन्छन् जो चाहिँ ग्रान्टको रूपमा आएको चाहिँ एक्जिम ब्याङ्क थ्रुबाट आएको लिमिटेड बिडिङ हुन्छन् र त्यो लिमिटेड बिडिङमा चाहिँ उहाँहरूले आफ्नै कन्ट्र्याक्टर नियुक्ति गर्नुहुन्छ त्यसमा चाहिँ त्यो प्रोसेसहरू आफ्नै गर्दाखेरि त्यसमा
त्यो अर्कै पार्ट हो जस्तो डेभलपमेन्ट पार्टनर्सहरू चाहिँ वर्ल्ड ब्याङ्क एडिबीको त हामीले आइसिबी कन्ट्र्याक्टहरू गर्छौँ होइन धेरै आइसिबी कन्ट्र्याक्टहरूमा त्यसरी चाहिँ तर हामीले सामान्य मान्छेले बुझ्ने सामान्य जनताले बुझ्ने पनि जो उहाँहरूले जो सहयोग गर्नुहुन्छ जो रकम दिनुहुन्छ त्यो धेरै अधिकांश रकम यो 84 सेन्टकै हिसाबसँग तुलना गर्ने हो भने पनि उहाँहरूकै तर्फ खर्च हुन्छ उहाँहरूकै लागि खर्च हुन्छ यता त कमै खर्च हुन्छ होइन म इन्फ्रास्ट्रक्चरको रूपमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो लाग्छ किनभने विद्युतमा हामी विशेष गरेर विद्युतमा वर्ल्ड ब्याङ्क एडिबीले जुन दिएको छ त्यो जेबलाई दिएको छ त्यसैमा गएको छ होइन अब अलिकति समस्याको रूपमा उहाँहरूको चाहिँ गाइडलाइन फरक हुन्छ मैले खिम्ती ढल्केबारको एउटा चाहिँ उदाहरण दिन्छु खिम्ती ढल्केबार ट्रान्समिसन लाइन चाहिँ करिब करिब 5 टावरको लागि 10 हामी रोक्नु पऱ्यो 10 5 टावर काम सम्पन्न गर्न सके नसकेर आखिर अल्टिमेटली वर्ल्ड ब्याङ्कको हो त्यो वर्ल्ड ब्याङ्कको गाइडलाइन नै के भने त्यहाँ फोर्स लाउन पाउँदैन होइन अब फोर्स लायो भने उहाँहरूको चाहिँ धेरै कुरा अब वर्ल्ड ब्याङ्क एक्जिट भइसकेपछि अनि त्यसपछि फोर्स लाएर हामीले काम गऱ्यौँ भनेपछि यो गाइडलाइनहरूले पनि अलिकति समस्याहरू चाहिँ छ कि हामी वैदेशिक सहायता बिना विकास गर्नै सक्दैनौँ नेपालमा भन्नेहरूले के भन्छन् भने विकासका लागि 4 कुरा चाहिँ नभए हुँदा यति भइदियो र चाह्यो भने गर्न सकिन्छ जनशक्ति चाहिन्छ पहिला चाहिन्छ जग्गा र जमिन चाहिन्छ असल नियत र नीति चाहिन्छ अनि असल नेता चाहिन्छ यति भयो भने गर्न त सकिन्छ विदेशीकै मुख ताकिरहनु पर्दैन भन्छ सकिन्छ तपाईँले अहिले हामीले वैदेशिक सहयोग पटकै चाहिँदैन भन्ने स्थितिमा अहिले हामी चाहिँ छैनौँ होइन अब यो विभिन्न खालका दृष्टिकोणहरू छन् ती दृष्टिकोणप्रति अब सम्मान नै छ भनौँ हाम्रो होइन विभिन्न ढङ्गले विभिन्न दृष्टिकोण आउँछन् तर तपाईँले भने जस्तै वैदेशिक सहायता जति आउँछ त्यसको लगभग 70-80% चाहिँ दुरुपयोग हुन्छ भन्ने कुरासँग सहमत हुन सकिने आधारहरू चाहिँ छैनन् त्यसका तथ्यले बोल्ने हो अब कसले के भन्छन् भन्ने कुरा त बेग्लै भयो डेभलपमेन्ट पार्टनरहरूमा पनि मल्टिल्याटरल बायोलेटरल तपाईँको त्यसपछि गएर G2G का कुराहरू अरू इन्टर एजेन्सीका कुराहरू जति पनि इन्टर गभर्मेन्टल एजेन्सीबाट आउने कुराहरू छन् जति पनि छन् त्यो त्यति सजिलो ढङ्गले त्यहाँ त्यो लेभलको करप्सन हुन्छ वा त्यो ढङ्गले काम हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई लाग्दैन किनभने अहिले कुलमानजीले भने जस्तै गरिकन मापदण्डमा फरक हुनसक्छ निर्देशिकाहरू फरक हुनसक्छन् जस्तो वर्ल्ड ब्याङ्कको मार्दै कर्णाली करिडोरमा होइन कर्णाली राजमार्गमा वर्ल्ड ब्याङ्कले लगानी गर्यो जुम्लाबाट 36 किलोमिटर वर्ल्ड ब्याङ्कको पैसामा बनाइयो उसले चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति नदिकन बनाउनै दिएन माथिबाट बनाउँदाखेरि मान्छेको सानो जग्गाको टुक्रा केही पऱ्यो भने रिसेटलमेन्ट प्लान बनाऊ त्यहाँ पब्लिकका निम्ति रिसेटलमेन्ट प्लान चाहिन्छ उनीहरूले त्यहाँबाट चाहिँ उठीबास हुँदाखेरि बाटोभन्दा उनीहरूको अल्टरनेटिभ प्लान चाहिन्छ त्यस कारणले मापदण्ड फराब छ तपाईँले अहिले जमिनको कुरा गर्नुभयो नि तपाईँहरूलाई कति हामीलाई लाग्छ मैले अब भन्ने मिल्ने होइन यहाँ थाहा छैन कलङ्कीदेखि थानकोटको बाटो कति वर्ष लाग्यो हामीलाई थुप्रै वर्ष लाग्यो थानु बाटो भन्यौँ तर हामीले के कुरा चाहिँ हेऱ्यौँ भने त्यो के कारणले रोकिया छ भने 2 अदालत जान्छ 2 मुद्दा ल्याउँछ स्टे अर्डर ल्याउँछ तपाईँले बाटो बढाउँदै हुनुहुन्छ सरकारले बाटो बढाउँदैछ तर उसको आधा घर काटिदिनुहुन्छ उसको कम्पाउन्ड काटिदिनुहुन्छ उसले पैसा तिरेर आफ्नो नाममा गराएको जमिन काटिन्छ भने त्यहाँनिर क्षतिपूर्ति त दिनुपर्छ सरकारले अहिले सरकारले के भनेको छ भने सरकारको दायित्वै के हो भने नागरिकको अधिकारको संरक्षण र सम्वर्धन गर्ने हो त्यो घाँस बाँस कपास के कुराहरू जोडेर आउला उसको दायित्व भनेकै नागरिकको संरक्षण र सम्वर्धन गर्ने हो सरकारको शान्ति सुरक्षा प्रदान गर्ने हो सरकारको उसले उठीबास गर्ने होइन त्यो चाहेको पनि छैन सरकारले तर प्रश्न कहाँनिर छ भने तपाईँले जमिनसँग जे कुरा जोडेर आउनुभएको छ नि अहिले हामीलाई समस्या के छ भने पूर्व पश्चिम राजमार्ग त हामी बनाउँदैछौँ नि होइन अहिले पूर्व पश्चिम राजमार्ग तपाईँले बनाउनु भयो भने विगत 3 यता राजमार्गको जमिन बसेर जग्गा कब्जा गरेर बसेको बस्ती तपाईँले हेर्नुभयो भने कति चाहिँ पीडादायक छ सरकार बाटो नबनाइ भएको छैन जग्गा राजमार्ग त्यो पूर्व पश्चिम राजमार्गको अधीनमा छ तर मान्छे गएर बसिदिएको छ त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो सारा कुराहरू अन्तर्सम्बन्धित छन् अब यहाँ समस्याहरू चाहिँ हेर्दै जाँदाखेरि मैले यही विषयलाई हेर्दाखेरि हाम्रो ट्रान्समिसन लाइनको स्पेसिफिक समस्याहरू भनेको वनको कटानी जग्गा अधिकरण अनि यो निर्माण सामग्रीको चाहिँ उपलब्धता यो एकदमै क्रिटिकल रूपमा आएको हो यो पब्लिकलाई स्थानीय निकायलाई जग्गा धनीलाई भन्दा पनि म चाहिँ समस्या कहाँ देख्छु भने हाम्रै सिस्टममा देख्छु कि गभर्मेन्ट चाहिँ सिस्टममै हाम्रो जुन इन्टर मिनिस्ट्रीको चाहिँ हाम्रो कोअर्डिनेसनदेखि लिएर सबैमा हाम्रो ठुलो समस्या छ इनरवादेखि ढल्केबार हुँदै हेटौँडासम्मको 400 केभी लाइनको करिब 6-7 भइसक्यो वर्ल्ड ब्याङ्ककै हो
अरुको त समस्या छँदै छ वनको समस्या त्यो भन्दा एकदमै ठूलो समस्या छ के भयो भने पहिला ईआईए भन्छ तीन चोटी त हामीले चाहिँ सप्लिमेन्टरी ईआईए गरेको छ तीन चोटी अब ईआईए मा चाहिँ रुखहरु काउन्ट हुन्छ त्यसमा चाहिँ 10 इन्चको लागि भन्दा कमको काउन्ट हुँदैन त्यो निर्णय प्रक्रिया हुँदा हुँदै एक दुई वर्ष लाग्छ त्यो 10 इन्चको 20 इन्च भइसक्छ फेरि काउन्ट गर्न ग यो त चाहिँ बढी आएछ फेरि सप्लिमेन्टरी गर अहिलेको उसमा त झन् के गरेछ भने एउटा पनि रुख बढी आयो भने बढी पहिला जे पेश गरेथ्यो क्याबिनेटमा स्वीकृत फेरि क्याबिनेटमा लानु पर्ने त्यो त नेभर इन्डिङ साइकल भयो त अनि त्यसपछि त्यो स्वीकृत गरेर तीन चोटी स्वीकृति गरेर जाँदा पनि बन्डको क्लियरेन्स भएको छैन एउटा डिएफओले के भन्छ म रिटायर भएपछि मात्रै चाहिँ यो वन कटानीको स्वीकृति दिन्छु क्याबिनेटले स्वीकृत गरेको चिज कटानी स्वीकृतिको फेरि अर्को प्रोसेस छ नि त्यहाँ कटानी स्वीकृति दिनलाई उसले चाहिँ म रिटायर भएपछि मात्रै लानु होला म चाहिँ दिन्न दिन्नै भन्छ 2.5 वर्षसम्म ऊ रिटायर भएपछि बल्ल त्यो चाहिँ पायो त्यो उसले सिधै भयो म केलाई किन के सर्वा गर्नुहोस् कि मलाई रिटायर भएपछि मात्र दिन्छु भनेपछि मिनिस्ट्रीमा भनेको छु सम्बन्धित सबैलाई भनेको छु उसलाई सर्वा किन गर्न सक्दैन अरू मान्छे किन पठाउन सक्दैन उसले चाहिँ त्यो भनेको किन मलाई माया लाग्छ म रुख काट्न दिन्न भने दिन्न सिधै दिन्न हुन्छ उसको उनै के हो भने अहिले त झन् डिएफओ जति प्रदेश सरकारको अन्तर्गत रहेछ डिएफओहरूले मान्दै मान्दैन प्रदेश सरकार पुरै मान्दैन कुरा मेन्जी यो त धेरै पटक उठेको होइन र भट्टा यसमा उहाँले भनेको कुरा के हो भन्दाखेरि कहिलेकाहीँ यो इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन कोलाबोरेसनको पाटोमा समस्या छ सधैँभरि कहिलेकाहीँ होइन प्राय जसो भनौँ प्राय जसो त्यो त्यो त्यसमा काहीँ न काहीँ समस्या तर अर्को कुरा पनि के हामीले बिर्सनु हुँदैन भन्दाखेरि अहिले वन र खास गरी तपाईँले भने जस्तै वन र जमिनको समस्या जे थियो खास गरी विकास निर्माणको पाटोमा त्यसको समस्या समाधान गर्ने गरिकन नीतिहरू र ऐनहरू प्लस निर्देशिकाहरूमा परिमार्जन भइसकेको अवस्था छ अहिले त्यो चाँडोमा वनले पनि हप्ता दिन 15 दिनभित्रमा त्यसको केही रिपोर्टहरूको बारेमा यस वा नो भन्नुपर्ने कुरा भन्नुपर्ने भनेर क्याबिनेटले निर्णय गरेर कार्यान्वयनमा पनि क्याबिनेटले गरेको निर्णय नै तलकालीन सामान्य कर्मचारीले गरिदिन्न भन्ने हुनुहुन्छ त्यो कुरा कहिलेकाहीँ अब त्यो क्याबिनेटले गरे पनि त्यो ऐनले रोकेको थियो होला अथवा निर्देशिकाले उहाँ त त्यो त्यसमा मभन्दा बढी जान्नुहुन्छ होइन हुने थियो होला तर मैले उदाहरण मात्रै दिन्छु कि सरलाई म काटिहालेँ रसुवाको चाहिँ एउटा डिएफओले के भन्नुभयो भने नाङ्गो डाँडा छ वनको क्षेत्र हो केही वनै छैन रुख एउटा पनि छैन नाङ्गो डाँडा छ यो नाङ्गो डाँडामा त हामीलाई काम त गर्न दिनुहोस् स्वीकृति पछि लिँदै गरौँला नि तपाईँहरूको प्रोसेस टाइम लाग्छ भन्दाखेरि स्वीकृति नलिकन गऱ्यो भने सबलाई जेल हाल्छु भनेर गर्नुपर्ने के थियो त्यहाँ टावर बनाउनु पर्ने नाङ्गो डाँडा अब म अब हेर्नुहोस् त यसमा के छ भने गर्नु दिँदैन दुई तिनवटा कुरा छ मन्त्रालयहरूको पनि आफ्नो कार्यक्षेत्रहरू हुन्छन् हाम्रो बायोडाइभर्सिटी प्लस वन जङ्गलको संरक्षण गर्ने संरक्षण गर्ने दायित्व कसको भन्दा वन मन्त्रालय हो हाम्रो होइन खास गरिकन यसको नेचुरल रिसोर्सहरू वन जङ्गल जति पनि छ यसको उसको दायित्व के हो भन्दाखेरि संरक्षण गर्ने तर संरक्षणका नाममा विकासमा अवरोध गर्ने भने होइन तैपनि अब अहिले के हो पछिल्लो बेला भन्दाखेरि वन जङ्गलसँग सम्बन्धित वन र खास गरी जमिनको समस्या अहिले बढी देखिएको छ यसमा हेर्नुहोस् निमिषजी है त्यसको समाधानका निम्ति हामीले धेरै कामहरू अगाडि बढिसकेका छ त्यसमा ऐनहरू सुधार गर्नुपर्ने कुरा पनि ऐनहरू सुधारको प्रक्रिया पनि अगाडि बढेको छ जमिनको सन्दर्भमा जमिन प्राप्तिको सन्दर्भमा पनि प्रक्रियाहरूलाई सहजीकरण अहिले पछिल्लो बेला बनाइएको अवस्था छ खास गरी वन जङ्गल त्यो यस्तो भयो सिधा सरले भन्दै हुनुहुन्छ समस्या छ यो खालका समस्या छ तपाईँहरूले भन्दै हुनुहुन्छ हामी गाँठो फुकाउँदैछौँ सहज हुँदैछ त्यो अहिले अहिले तपाईँले हेर्नु भने अहिले उहाँ अब विद्युतमा पनि काम गर्नुभएको यो समस्या छ विद्युतको टावरमा विद्युतका टावरहरू त धेरै ठाउँमा छन् नि टेलिफोनको टावर राख्नु उहाँहरू दिनुहुन्न टेलिफोनका तारहरू यताउता कहिलेकाहीँ राख्नुपर्ने हुन्छ नि मै सरकारको योजनाको सदस्य हौँ अहिले जे गरिरहेको छौँ त्यो स्ट्यान्डर्डमा छ त हाम्रो भन्दा हामीले त त्योभन्दा ठुलो अरू युटिलिटी डकको करिडरको कुरा हेर्ने हो भने त निमेशजी त्यहाँ अब तपाईँको पानीको लाइन छुट्टै हुनुपर्ला ढलको छुट्टै हुनुपर्ला बिजुलीको छुट्टै होला भोलि बिहान कुनै सर्टेज भएर त्यहाँ समस्या आउला बिजुलीहरू तारहरू चाहिँ तपाईँको जुधेर समस्या आउला मान्छे गएर हेर्नुपर्ने अवस्थाको हुनुपर्छ खास गरी स्ट्यान्डर्डको कुरा गर्ने हो भने मैले त्यसैले तपाईँलाई सुरुमा के हो भनेको भन्दाखेरि हामी निर्माणको चरणमा यस्तो बेला आएर प्रवेश गऱ्यौँ हामी 21औँ शताब्दीमा प्रवेश गरेपछि मात्र निर्माणको चरणमा प्रवेश गरेको परिणाम पनि हो यो आज विद्युत प्राधिकरणले सबै चाहिँ तपाईँको के अरे तारहरू म अन्डरग्राउन्ड भन्दा ग्राउन्ड गर्छु भन्दा उसले चाहिँ स्पेस पाउँदैन आज
उले आज स्पेस पाउँदैन बिजुली टेलिफोन तारहरु सबैमा इस अन्डरग्राउन्ड गर्छु भन्दा काठमाडौँमा आज उले स्पेस पाउँदैन त्यसैले के हो मेरो प्रश्न अझ कहाँ छ थाहा छ सरोले सरोकै पालामा विद्युत प्राधिकरणले तारलाई अन्डरग्राउन्ड गरिराछ हैन त्यही बेलामा जो जो अन्डरग्राउन्ड गर्ने हो सँगसँगै गरिदिनुस् तारहरु अहिले विद्युत प्राधिकरणले काम सकाएर बाहिरबाट पिच गरेपछि अर्को फेरि इन्टरनेटको तारका लागि खोल्न नजानु म त सरकारमा थिएँ टेलिफोनको तारको लागि म त सरकारमा त्यतिबेला योजना आयोगमा म थिएन निमेश जी मैले उहाँलाई त भेटिन होला विद्युतका साथीहरु टेलिफोनका साथीहरुलाई भेटेर मैले भने रिङ रोड बन्दै थियो हैन त कुलमान सर हुँदाखेरि मैले भने कम्तीमा कोटेश्वर देखि त्यहाँसम्मको युटिलिटी कोरिडोर उ बनाउन मैले इन्फर्मल साथीहरुसँग त्यतिबेला पनि भने बनाउन अवसर हो नि हाम्रो लागि त्यो समस्या कहाँ हो भने चेन्ज गरेर पनि इम्प्लिमेन्टेसनमा समस्या ल्याउँछ कि एकदम समस्या छ तलको चाहिँ मान्दै नमान्ने अहिले चाहिँ चेन्ज भए जग्गाको सट्टा जग्गा भनेर उहाँहरू धेरै लाग्नुभयो चाहिँ लागेर परिवर्तन गरेर ल्याउनुभयो जग्गाको सट्टा अब प्राइभेटको ल्यान्डको किन्ने त अर्कै छोडिदिनु नेपाल सरकारको जग्गा युज गर्नलाई जग्गाको सट्टा जग्गा नकिनेसम्म टावर खडा गर्न नदिनेपछि अब यो कसलाई हामी पब्लिकलाई किन भन्ने सरकार रिद्धि सिद्धि प्रेजेंस सरकार कुलमा जी ऊर्जा क्षेत्रमा सुधारको जग बस्यो कि अझै बाँकी छ इनर्जी सेक्टरमा अहिले धेरै काम भएको छ ट्रान्समिसन लाइन तपाईँ हेर्नुभयो भने नेपालका डाँडा जति सबै ट्रान्समिसन लाइनका टावरले ढाकेको छ अहिले है हेर्नुहोस् यो त्यतिकै भएको छैन यति धेरै काम भएको छ अनि 400 केबीको सबस्टेसन हामी 132 केबीमा चलिरहेको थियौँ अहिले 220 केबी 400 केबीको सबस्टेसन सकाएको छ यो इमिडिएटली हामीले यो चाहिन्छ भनेर त्यत्रो चाहिँ एफोर्ट नलागेको भए आज आउँदैन थियो त्यो यो 2-3 वर्षभित्र धेरै नै प्रोजेक्टहरू अगाडि बढेको छ इस्ट वेस्ट ट्रान्समिसन लाइन नर्थ साउथका ट्रान्समिसन लाइनहरू बनेको छ त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर अब हाइड्रो पावरको लागि इन्फ्रास्ट्रक्चर करिब बनिसकेको छ करिब 6000 मेगावाटको प्रोजेक्टहरू अहिले पिपिए भएर अगाडि बढेको छ यहाँ मैले के सुनिरहेको छु भने प्रोजेक्ट हामीलाई पुग्यो अब त प्रोजेक्ट त पिपिए नै गर्नु हुँदैन अगाडि बढ्नु हुँदैन भन्ने कुरा पनि मैले सुनिरहेको छु त्यो गलत हो यदि त्यो हो भने अब 10 वर्षपछि तपाईँले 5 वर्षपछि 7 वर्षपछि तपाईँले समस्यामा डाल्दै हुनुहुन्छ लङ टर्ममा अब त्यही हाम्रो स्ट्राटेजिक हिसाबले हामी मुभ नगरेको हुनाले हामी बिग्रेको अब आज सुरु गर्ने प्रोजेक्ट आज पिपिए गर्ने आज तपाईँले चाहिँ स्टार्ट गर्ने प्रोजेक्ट भनेको 7 वर्षपछि आउने प्रोजेक्ट हो तपाईँले 7 वर्षपछिको लागि गर्ने हो त्यो भएको हुनाले हामी लङ टर्मका हिसाबले आज सुरु गर्नुपर्छ पश्चिम सेती आयोजनाहरू यसै गरेर अड्किरहन्छन् अब बुढी गण्डकीको विषयमा चाहिँ म अब कस्तो भने मलाई नै दुःख लाग्छ म फ्रेङ्कली भन्दाखेरि अहिलेसम्म त्यो बुढी गण्डकीको कुन मोडेलमा त्यो प्रोजेक्ट बन्ने हो भने क्लियर भएको छैन है कुन मोडेलमा बन्ने भन्ने पनि क्लियर भएको छैन र हामी इन्भेस्टमेन्ट कति गऱ्यौँ भन्दाखेरि करिब 40-50 अरब इन्भेस्टमेन्ट गरिसक्यो प्रत्येक वर्ष चाहिँ करिब 20 अरब हामी बुढी गण्डकीलाई एलोकेट गर्छौँ जग्गा किन्नलाई मात्रै तर मलाई आज लगानी गरेर 1 वर्षभित्र बन्नुपर्ने सबस्टेसनहरू ट्रान्समिसन लाइनहरू डिस्ट्रिब्युसन लाइनहरूलाई पैसा छैन इलेक्ट्रिफिकेसन 100% इलेक्ट्रिफिकेसन भनेका छौँ होइन त्यसलाई चाहिँ पैसा छैन नेपाल सरकारको अलमोस्ट जेरो गरेर बुढी गण्डकीमा हामी बुढी गण्डकीमा लगानी गरेको पैसाले तपाईँ भोलिबाट चाहिँ रिटर्न आउने ठाउँमा लगानी गर्ने कि बुढी गण्डकीमा चाहिँ लगानी गरिरहने कि बुढी गण्डकीको चाहिँ हाम्रो प्रायोरिटी कहाँ कता त हाम्रो 20-50 अरब पैसा भनेको हो इमिडिएट आउटपुट आउने ठाउँमा लगानी गर्नु पऱ्यो नि बुढी गण्डकीलाई पनि प्रायोरिटी दिनुपर्छ तर त्यसको इमिडिएटली जानु पऱ्यो कन्ट्र्याक्ट गर्नु पऱ्यो टेन्डर गर्नु पऱ्यो के गर्नु पर्छ मैले यो बुढी गण्डकी बुढी गण्डकीको अहिले केही क्षतिपूर्तिको कुरा र मोडालिटीकै बारेमा छलफल भइरहेछ उहाँ हुँदादेखि नै त्यो सुरु भएको र मैले थाहा पाएसम्मलाई खास गरी अहिले बुढी गण्डकीको समस्या अल्झिएको भनेको मोडालिटीमै अहिले त्यसको बारेमा छलफल बढी भइरहेको छ र मेरो विचारमा योजना आयोगको जो यो सेक्टर हेर्ने सदस्य हुनुहुन्छ उहाँले यसलाई अगाडि बढाइराख्नु भएको छ हिजो अस्ति पनि छलफल भएको जस्तो लाग्छ मलाई त्यसो भए उनीहरूले यसको मोडालिटीको बारेमा अलिकति क्ल्यारिटी भयो भने यो अगाडि बढ्छ अब मोडालिटीमा छलफल भइराखेको छ अब जग्गाको सन्दर्भमा उहाँले भनिसक्नुभयो धेरै कुराहरूमा जग्गाको हकमा धेरै ठुलो समस्या अब छ अर्को पनि कुरा यदि यो गर्न सकिँदैन भने यसैमा अड्किरहने पैसा खनाइरहने हो कि
अब पैसा खास गरिकन त्यो पैसो अहिले अहिलेको अहिले जसरी हाम्रो रिसोर्स गइरहेछ त्यो रिसोर्स चाहिँ निर्माणको सन्दर्भमा भन्दा पनि हाम्रो अहिले बढी क्षतिपूर्ति र खास गरी जग्गाको व्यवस्थापनकै सन्दर्भमा गइरहेको रिसोर्स हो त्यो अहिले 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 जे रिसोर्स गइराखेको छ तर त्यो रिसोर्स त्यहाँ गर्नुभन्दा अन्त गर्न सक्नु पर्थ्यो भन्ने कुरा वैकल्पिक हिसाबले जे आयो त्यसमा सोच्न सकिन्थ्यो होला अथवा त्यसका प्रोजेक्टका आफ्ना के छन् त्यहाँभित्रका गर्नुपर्ने कामहरू भनेर जोडिएर आउला तर हाम्रो पनि समस्या के भन्दाखेरि अहिले हामीले के अरे भेरी बबे डाइभर्सनको हामीले सुरुङ चाहिँ हामीले सम्पन्न गऱ्यौँ हेर्नुहोस् है अब सुरुङ सम्पन्न गऱ्यौँ मोडालिटीमा हामी अहिले छलफल गर्दैछौँ होइन सुरुङ सम्पन्न गरिसके पनि मैले त्यहाँ जाँदाखेरि भनेको थिएँ मैले यसको टुप्पो र पुच्छारको चाहिँ तपाईँले कामै भएको छैन आठ वर्ष सुरुङ चाहिँ खाली भर्दो रहेछ क्या लगभग आठ वर्ष रिसोर्सको मिसयुटिलाइजेसन त्यो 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 सुरुङ लगभग आठ वर्ष सुरुङ अब खाली वर्ष आठ दस वर्ष है प्रोजेक्ट सेलेक्सनमा बढी पोलिटिकल ऊ भयो कि भयो यो यो फाइनेन्सियल एन्ड टेक्निकल पार्ट चाहिँ एकदमै स्याडोमा पर्यो अब बुढी गण्डकी हामी तत्काल बनाउने कि दुधकोसी बनाउने कि तमोर बनाउने कि भन्ने कुरा बुढी गण्डकी हामी रेडी त गऱ्यौँ तर सबभन्दा एक्सपेन्सिभ प्रोजेक्ट छ सबभन्दा एक्सपेन्सिभ प्रोजेक्ट बिस युनिट बिस रुपियाँ पर युनिटमा पर्छ भए पनि हामीले पचास अरब लगानी गरिसक्यौँ अब त बनाउनै पर्छ बनाउनु पर्छ भन्ने आज सुरु गयो भने बुढी गण्डकी बुढी आज सुरु गऱ्यो भने दस वर्ष लाग्छ मिनिमम टेन इयर्स त्यो स्मुथली गयो भने अब यो पचास अरब चाहिँ हामीले आजको लागि आवश्यक ठाउँमा लगानी गरेर बिस्तारै त्यो जग्गा त्यो त्यो त जग्गा त सबमर्जेन्स हुने त दस वर्षपछि हो नि त दस वर्षपछि किने पनि त्यो त्यो चाहिँ ड्याम साइडको जग्गा किन हुन्छ त्यसको बडो अहिलेभन्दा डबल दियो पनि हुन्छ केही फरक पर्दैन चुच्चे रेलको कुरा खुबै चलेको हो पानी जहाजको कुरा पनि खुबै चलेको हो कहाँ गए यिनीहरू काठमाडौँमा जनकपुरमा रेल ल्याउनु भयो त्यो रेल अहिले कता छ कहाँ त्रिपालले छोपेर राखिएको छ यी कुराहरूको जवाब के दिने होइन त्यो तपाईँले भने जस्तै पानी जहाज ल्याउने कुराको जुन ढङ्गले कामको सुरुवात गरियो त्यो हामीले त्यति बेला पनि पानी जहाज एकदमै धेरै काठमाडौँमै अथवा काठमाडौँ आसपासमै पानी जहाज आउनु आउँछ भनेर पनि सायद प्रधानमन्त्रीले त्यसो पनि भन्नु भएन हामीले सुरुवात गर्छौँ भनेको पानी जहाजको सन्दर्भमा पानी जहाजको सन्दर्भमा नेपालका नदीहरूमा मात्रै पानी जहाज चल्दैन भने होइन समुद्रमाथिको हाम्रो अधिकारलाई पनि हामी चाहिँ प्रयोग गर्छौँ भने त्यसले त्यसले त्यसका निम्ति प्रारम्भिक तहमा गर्नुपर्ने कामहरू त सबै हामीले सम्पन्न गरिसकेको अवस्था छ तर अरू जहाँसम्म तपाईँले अरू तपाईँले यो भनिरहँदाखेरि पानी जहाज कार्यालयमा बोर्ड झुन्डाउने र कर्मचारी राख्ने बाहेक त अरू प्रगति त होइन अरू पनि त भएको छ अरू अरू तपाईँको हामीले रेलकै सन्दर्भमा पनि अहिले तपाईँको हामीले टेन्डरका कामहरू रेलको कारण सम्पन्न गरेका छौँ रेलका निम्ति आवश्यक अरू रेल मार्ग निम्ति बनाउनु पर्ने पूर्वाधारका निम्ति त्यसका निम्ति डिटेल स्टडीहरू अहिले भइरहेका छन् त्यसका निम्ति त एउटा स्टडी त चाहिने होला नि त हामीलाई केही प्रारम्भिक तहका प्रतिवेदनहरू सारा चाहिने होला त्यो काम हामीले अहिले सम्पन्न गर्ने चरणमा छ त्यसका पनि आवश्यक तहका काठमाडौँमा मोनोरेल प्रारम्भिक त्यसका प्रारम्भिक चरणका कामहरू सम्पन्न भइरहेछन् निमेषजी काम सुरुवात भएको अध्ययन गर्ने परिकल्पना गरेको 50 वर्ष केही काम सुरु गरेको 20 वर्षपछि पनि सुरु नहुने प्रक्रियाले प्रक्रियाले लिने समयमा तपाईँ हामीले भनेर पनि केही हुँदैन काठमाडौँमा मोनोरेलको कुरा अध्ययन सुरु भएको छ भन्नुहोस् नि अब काठमाडौँमा मोनोरेल कुन ठाउँदेखि कहाँसम्म चलाउने त्यसले बस्तीमा पार्ने प्रभावका विषयदेखि लिएर त्यसले अरू तह हाम्रो सर्फेसको ग्राउन्ड तहको यातायातलाई पार्ने प्रभाव सबै त हामीले स्टडी गर्नु पऱ्यो नि त्यो हाम्रो जो कोअर्डिनेसनको कुरा कोलाबोरेसनको कुरा पार्टनरसिपको कुरा गभर्मेन्टकै बिचको मिनिस्ट्रीहरूकै बिचको पार्टनरसिपको कुरा हामीले त्यसमा केही कुरा इन्टायर ढङ्गले हामीले रिफर्म गर्न जरुरी छ विद्युत उत्पादनको मात्रा बढाइरहेका छौँ अब हामीलाई अघि सरले नै भनेअनुसार चाहिँ अब हामीलाई चाहिने भन्दा पनि बढी हुँदैछ अहिलेको स्थितिमा भन्ने कुरामा चाहिँ हामी देशभित्रै पनि खपत बढाउने योजना अब के हो हामीसँग हुनुपर्ने हामी सबैतिर विद्युत त पुगिसकेको छैन यसको खपत हामी स्वदेशमै पनि बढाउन सक्छौँ र यहाँ बढी भएको बिजुली चाहिँ बेच्नको लागि प्लान खै त अहिले यो विद्युत चाहिँ हामी खपतको हिसाबले हेर्ने हो भने अब अहिले हामी 260 युनिट पर क्यापिटाको हिसाब मात्रै छ यो लोएस्ट यो रिजनकै लोएस्ट हो इन्डियाकै चाहिँ 1.5 अरब जनसङ्ख्या करिब चाहिँ जनसङ्ख्यामा करिब 1200-1300 पुगिसक्यो पर युनिट चाइनाको हेर्ने हो भने करिब 5000 पर युनिट पर क्यापिटा 1.5 अरब जनसङ्ख्यामा भने कति खपत गरे होला हामीले खपत गरेकै छैनौँ एकदमै कम खपत गरेका छौँ त्यही भएको हुनाले खपतका ठाउँहरू के त भन्दाखेरि अब पहिलो कुरा त हामी इलेक्ट्रिफिकेसन 100% इलेक्ट्रिफिकेसनले मात्रै खपत बढ्ने अवस्था छैन किनभने त्यो त्यो एकदमै लो कन्ज्युम्सन कन्ज्युम गर्ने ग्राहक हो अब हामीले गर्ने भने दुई चारवटा सेक्टरहरू छन्
अब मुख्य गरेर अहिले हामीले इन्डस्ट्रियल सेक्टरलाई नै फोकस गर्नुपर्छ. इन्डस्ट्रियल सेक्टरमा अहिले एउटा चाहिँ विद्युतमा लोड सेडिङ अन्त्य भयो, तर रिलायबिलिटी एन्ड क्वालिटीको विषय चाहिँ इम्पोर्टेन्ट छ. अब यो विद्युत 100% 24 घन्टा आउँछ र क्वालिटीको भोल्टेज र फ्रिक्वेन्सी चाहिँ एकदमै क्वालिटीको हुन्छ भन्ने कन्फर्म भयो भने यहाँ एकदम राम्रा इन्डस्ट्रीहरू 24 घन्टा विद्युत चाहिने इन्डस्ट्रीहरू पनि आउँछ. भनेर इन्डस्ट्रीहरूलाई अहिले तत्काल चाहिँ इन्डस्ट्रीहरूले थप गर्न लागेकोहरूमा पनि हामीले थप गर्न सक्ने स्थितिमा छौँ. ट्रान्समिसन लाइनको केही समस्याहरू छन् तर तत्काल आउँछ. केही चाहिँ इन्डस्ट्रीहरू 400-500 मेगावाटको त तत्काल थप्ने अवस्थामा छन्. र अर्को चाहिँ एउटा एरिया चाहिँ इरिगेसन हो. अहिले हामीले लङ टर्ममा सर्फेस इरिगेसनै हो. तराईको इरिगेसन भनेको लङ टर्ममा सर्फेस इरिगेसन, तर इट टेक्स टाइम, होइन 8-10 वर्ष लाग्छ सर्फेस इरिगेसन सबैतिर पुर्याउनलाई. तर अहिले चाहिँ अन्डरग्राउन्डबाट चाहिँ लिफ्ट गर्ने नै हो. तराईको यति म्यासिभ डिमान्ड छ इलेक्ट्रिफिकेसनमा, इरिगेसनको लागि. अहिले हामीले विद्युत सबैतिर पुर्यायौँ, करिब करिब 90%मा विद्युत पुगिसक्यो देशभरिकोमा, तर तराईकोमा त 100% नै पुगिहाल्छ. तर खेतको इलेक्ट्रिफिकेसन बाँकी छ. त्यो इरिगेसन फिडरहरू बनाउने भनेर हामीले चाहिँ 2 नम्बर प्रदेशमा त अलि 4 अरब जतिको टेन्डरै भएको छ, होइन. त खेतमा इलेक्ट्रिफिकेसन गर्यो भने त्यो चाहिँ करिब 200-300 मेगावाट चाहिँ मिनिमम एकैचोटि आउँछ, एक वर्षमा आउँछ त्यो लोड. त्यो कहिले हुन्छ भने त्यो इरिगेसन लोड भनेको राति हुन्छ फेरि. त्यो त बर्खामै चाहिन्छ, फेरि बर्खामै हो इरिगेसन. जुन बेला स्पिल हुन्छ, राति स्पिल हुन्छ, स्पिल भएको इनर्जीलाई खपत गरेर इरिगेसन हुने अवस्था छ. त्यो भएको त्यसलाई त हामी गभर्मेन्टले चाह्यो भने फ्री पनि गर्न सकिन्छ. त्यो भएको हुनाले यो चाहिँ एकदम फोकस गर्नुपर्ने ठाउँ छ. त्यस्तै गरेर हामीले यो चाहिँ किसान केन्द्रहरू अहिले देशैभरि किसान केन्द्रको खपत गर्छ. किसान केन्द्र गभर्मेन्टले सपोर्ट गरेर अहिले 50% त्यहाँ सब्सिडी पनि छ, त्यसमा जानु पर्यो. इलेक्ट्रिफिकेसन अहिले गभर्मेन्टको बजेट आउँदैछ, म यहाँको कार्यक्रमबाट भन्छु. यो जुन इलेक्ट्रिकल व्हीकलमा एकदमै प्रायोरिटी दिएर इलेक्ट्रिकल व्हीकललाई प्रमोसन गर्नु पर्यो नेपालमा. लास्ट इयर जुन हिसाबले आयो त्यो गलत थियो. डिजल गाडी 10 रुपियाँ पर किलोमिटर पर्छ, यो करिब 50-60 पैसामा आउँछ पर किलोमिटर. त्यो भएको हुनाले यो एकदमै सस्तो पनि छ. अब इन्डक्सन कुकिङको कुरादेखि लिएर यहाँ यो हाम्रो क्षेत्र चाहिँ के छ भने यो बिग चाहिँ इकोनोमीको दुईवटाको बिचमा, यति चाहिँ राम्रो क्लाइमेटको बिचमा छ. यो डेटा सेन्टरहरू यहाँ सिङ्गापुरमा डेटा सेन्टर आएर कति इनर्जी खपत हुन्छ भने वर्ल्डको चाहिँ डेटा सेन्टर राख्दै त्यहाँ गर्मी ठाउँमा यति 24 घन्टा चिस्याउनलाई कति खपत विद्युत खपत हुन्छ. यहाँ त चिसो ठाउँ हो नि त. यहाँ चाहिँ सेन्टर बनाउन डेटा सेन्टरहरू राख्न सकिन्छ, वर्ल्डको मान्छे यहाँ आउन सक्छ. किनभने फाइबर यो ब्रोडब्यान्डहरू चाहिँ कनेक्टेड हुन साथ यहाँ चाहिँ डेटा सेन्टर यसले ठुलो खपत गर्छ. यो खपत गर्ने ठाउँ धेरै छन्. यति गर्दै पनि केही त इनर्जी त स्पिल हुन्छ. आइसोलेसनमा बसेर हुँदैन, हामी इन्डियासँगको बङ्गलादेशसँगको ग्रिड कनेक्टेड नै छौँ अहिले. त्यो भएको हुनाले हामीले एक्सपोर्टतिरै जानुपर्छ. एक्सपोर्टको चाहिँ एउटा इन्फ्रास्ट्रक्चर बनेको छ, ट्रान्समिसन इन्फ्रास्ट्रक्चर बनेको छ, र मार्केटको जुन हाम्रो पोलिसी फ्रेमवर्कहरू पनि बनिसकेको छ. इन्डियाले पनि जारी गरिसकेको छ. केही विषयहरूमा रिजर्भेसन छ तर मार्केट ओपन गर्न सकिन्छ. अब अगाडि बढ्नु पऱ्यो. त्यसपछि बिस्तारै त्यो डाइनामिक हो, त्यो चिज भनेको बिस्तारै चाहिँ त्यसलाई चाहिँ हामी रिभाइज गर्दै जानुपर्छ. बङ्गलादेशसम्म हामीले बेच्न सक्ने, इन्डियासम्म बेच्न सक्ने पोलिसी आइसकेको छ. अब हामीले त्यसलाई चाहिँ इन्टरभेन गरेर डेली मार्केट, अनलाइन मार्केट, सर्ट टर्म मार्केट, लङ टर्म मार्केट सबैमा जानु पर्यो. यो गर्नुपर्छ सरकारले, गर्नुपर्छ. त्यसमा चाहिँ त अब उहाँले अहिले भने जस्तै सरकारले आवश्यक नीतिहरू सबै बनाउने कुराहरूमा सरकारले एक चरण प्रवेश पुरा गरिसके पनि अवस्था हो. हामीले अहिले विद्युतको सन्दर्भलाई अहिले हाम्रो बङ्गलादेश भारतसँगको मात्रै होइन, त्योभन्दा पर पनि हाम्रो बजार विस्तार गर्नुपर्छ भन्ने छ. तिब्बतसँग पनि हामीले विद्युतहरूको विद्युत व्यापारलाई अगाडि बढाउने कुरा भनेर सरकारले वार्ता र छलफलहरू अगाडि बढाएकै छ. त्यसो भावनाले यसका केही नीतिगत निर्णयहरू भइसकेको अवस्था छ. अझै यसलाई रणनीतिक तहमै, स्ट्राटेजिक तहमै, खास गरी बिजनेसकै प्लानमा गएर छलफल गर्ने गरिकन अगाडि बढाउने कुरा चाहिँ छँदैछ. त्यस हिसाबले अगाडि बढेकै छ. र डोमेस्टिक हिसाबले हामीले विद्युतको खपतको मात्रा बढाउने कुराहरू जति छ त्यसलाई हामीले इन्करेज गर्ने, हामीले हाउस होल्डलाई समेत इन्करेज गर्ने, व्यक्तिहरूलाई इन्करेज गर्ने गरिकै सरकारले नीतिहरू अवलम्बन गरिसकेका छ. मलाई लाग्दैन विद्युत बढी भएर हामीलाई समस्या हुन्छ भने मार्केटको समस्या चाहिँ हामी देख्दैनौँ. त्यसमा समाधान
निक्लिन्छ आज कार्यक्रमको समय सकियो यति अमूल्य विचारहरु राखिदिनु भएको छ र तपाईहरुको तर्फबाट त कार्यान्वयनमा पनि जाओस् जति कुराहरु आए चाँडै कार्यान्वयनमा जाओस् हामी यो अपेक्षा गर्छौं आजको लागि दुवै जनालाई धेरै धेरै धन्यवाद छ धन्यवाद